यदि तपाईहरुले कुनै पनि जब एप्लिकेसन दिनु पर्यो भने प्रोफेसनल सिभी हुन एकदमै जरुरी छ, जुन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। र आजको यो भिडियोमा तपाईहरुले कसरी आफ्नै मोबाइलबाट छोटो समयमा प्रोफेसनल सिभी बनाउने भनेर तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र तपाईहरुलाई यो धेरै नै हेल्पफुल हुनेछ, किनकि धेरै जना साथीहरुसँग ल्यापटप कम्प्युटर हुँदैन, तर अहिलेको समयमा प्रायसँग एन्ड्रोइड फोन हुन्छ नै। सो तपाईहरुले अब आफ्नै मोबाइलबाट कसरी छोटो समयमा प्रोफेसनल सिभी बनाउने भनेर तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। र तपाईहरुलाई सिभी बनाउनको लागि एउटा एप्लिकेसन जरुरी पर्छ, जुन तपाईहरुलाई म डिस्क्रिप्सनमा राख्दिने छु। तपाईहरुले डिस्क्रिप्सनमा गएर तपाईहरुले डाउनलोड गर्नु होला र त्यसलाई डाउनलोड गरेर इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुहोस्। र तपाईहरुले एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले इन्टरफेस यस्तो खालको देख्न सक्नुहुनेछ र तपाईहरुले सिम्पली अब क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईहरुले क्रिएटमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ अब सम्पूर्ण डिटेल्सहरु आफ्नो भर्ने हो र तपाईहरुको आउटपुटमा चाहिँ सिभी निस्किन्छ। सो तपाईहरुले अब सबैभन्दा सुरुमा आफ्नो पर्सनल डिटेल्स भर्नुपर्ने हुन्छ र पर्सनल डिटेल्समा तपाईहरुले आफ्नो सबैभन्दा सुरुमा नाम लेख्नु होला। र नाम लेखिसकेपछि तपाईहरुको अब एड्रेस कहाँ हो, तपाई कहाँ बस्दै हुनुहुन्छ, तपाईहरुले एड्रेस लेख्नु होला। र तपाईहरुले एड्रेस लेखिसकेपछि तपाईहरुको आफ्नो इमेल एड्रेस तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ र इमेल एड्रेस तपाईहरुले यहाँ टाइप गर्नु होला। र तपाईहरुले इमेल एड्रेस राखिसकेपछि तपाईहरुले आफ्नो फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। र आफ्नो फोन नम्बर राखिसकेपछि तपाईहरुले यहाँ फोटो भन्ने जुन आइकन छ तपाईहरुले यहाँ क्लिक गर्नुहोस् र आफ्नो तपाईहरुले पीपी साइजको फोटो तपाईहरुले एड गर्नु भने तपाईहरुको अझ सिभी राम्रो हुनेछ। र तपाईहरुले अरु फोटो चाहिँ तपाईहरुले युज नगर्नु होला, पीपी साइजकै फोटो तपाईहरुले युज गर्नुपर्ने हुन्छ। र मसँग चाहिँ अहिले पीपी साइजको फोटो नभएको कारण मैले एउटा फोटो युज गर्दै छु र तपाईहरुले चाहिँ आफ्नो पीपी साइजकै फोटो एड गर्नु होला साथीहरु। र यति गरेर तपाईहरुले सिम्पली राइट क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईहरुले अब सेभ बटनमा क्लिक गर्नुहोस् है। र तपाईहरुले अब पर्सनल डिटेल्स सबै फिल गरिसकेपछि तपाईहरुले अब आफ्नो एजुकेसन भर्नुपर्ने हुन्छ र एजुकेसनमा तपाईहरुले क्लिक गरिसकेपछि एडमा क्लिक गर्नुहोस् र तपाईहरुले अब कोर्स वा डिग्री तपाईहरुले यहाँ फिल गर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरुले एसई देखिको तपाईहरुले फिल गर्न सक्नुहुनेछ यहाँ। र त म चाहिँ यहाँ सिम्पली अब एसई लेख्छु। एसई लेखिसकेपछि तपाईहरुले अब कुन स्कुलबाट एसई तपाईहरुले उत्तीर्ण गर्नुभयो तपाईहरुले स्कुलको नाम लेख्नु होला यहाँ। र तपाईहरुले अब आफ्नो स्कुलको नाम लेखिसकेपछि तपाईहरुले अब त्यो स्कुलबाट एसई उत्तीर्ण गर्दाखेरि कति जीपीए वा स्कोर ल्याउनु भयो तपाईहरुले आफ्नो टाइप गर्नु होला। म आफ्नो टाइप गर्दै छु र यति लेखिसकेपछि तपाईहरुले लास्टमा जीपीए लेख्दिनु होला। र तपाईहरुले अब कुन वर्षमा कुन इयरमा तपाईहरुले एसई कम्प्लिट गर्नुभएको हो, तपाईहरुले एसई उत्तीर्ण गरेको इयर तपाईहरुले यहाँ टाइप गरेर सेभ गर्नु होला। र अब तपाईहरु कुन लेभलमा पढ्दै हुनुहुन्छ, यदि तपाईहरुले प्लस 2 सक्नु भएको छ भने तपाईहरुले 8 क्लिक गर्नुहोस् फेरि। र तपाईहरुले प्लस 2 सक्नु भएको भने कोर्स वा डिग्रीमा तपाईहरुले प्लस 2 लेखिदिनुहोस् यहाँ। र प्लस 2 लेखिसकेपछि कुन युनिभर्सिटी वा स्कुलबाट तपाईहरुले उत्तीर्ण गर्नुभएको छ प्लस 2 तपाईहरुले सिम्पली कलेजको नाम लेखिदिनु होला। म कलेजको नाम लेख्न गइरहेको छु। र तपाईहरुले अब प्लस 2 मा तपाईहरुले कति जीपीए ल्याउनु भयो तपाईहरुले प्लस 2 को आफ्नो जीपीए यहाँ टाइप गर्नु होला। र तपाईहरुले ग्रेड वा स्कोर तपाईहरुले टाइप गरिसकेपछि लास्टमा जीपीए लेख्नु होला। र तपाईहरुले जीपीए लेखिसकेपछि कुन इयरमा तपाईहरुले प्लस 2 सक्नुभयो त्यो सकेको साल तपाईहरुले यसमा लेख्नुपर्ने हुन्छ। र मैले 2078 मा सकेको र यति लेखिसकेपछि तपाईहरुले अब सिम्पली सेभ गर्नु होला। र सेभ गरिसकेपछि तपाईहरुले अब आफ्नो समरी पनि लेख्नुपर्ने हुन्छ र तपाईहरुले आफ्नो पर्सनल डिटेल्सहरु लेख्नुपर्ने हुन्छ। तपाईहरुले अब सिम्पली अहिले चाहिँ समरीमा जाउँ हामी। र समरी यहाँ कुनै पनि एड सेक्सनमा नभएका कारण हामी सिम्पली एडमा जान्छौँ र नयाँ सेक्सन हामीले यहाँ क्रिएट गर्नेछौँ। र नयाँ क्रिएट गर्नको लागि तपाईहरुले यहाँ सिम्पली अब समरी यहाँ लेख्दिनु होला, SUMMARY समरी। र तपाईहरुले यहाँ एडभान्समा क्लिक गरेर क्रिएटमा क्लिक गरिदिनु होला। र तपाईहरुले क्रिएट गर्दाखेरि डिस्क्रिप्सनमा मात्र लेख्दिनु होला। आफ्नो डिस्क्रिप्सनमा तपाईको नाम, थर, कति वर्ष पुग्नुभयो र के गर्दै हुनुहुन्छ अहिले त्यति लेख्दा तपाईहरुले हुन्छ। र टाइटलमा तपाईहरुले नलेख्दा पनि हुन्छ। र म आफ्नो सिम्पली समरी लेख्न गइरहेको छु। र तपाईले यति अब आफ्नो समरी लेखिसकेपछि तपाईहरुले सिम्पली सेभमा क्लिक गर्नुहोस्। र अब हामीले यसमा सकेको भनेको पर्सनल डिटेल्स हामीले सक्यौं,
त्यसैगरी हामीले आफ्नो समरी सक्यौं र समरी लेखिसकेपछि अब हामीले फेरि एड सेक्सनमा तपाईहरुले क्लिक गरेर क्रिएट न्यू सेक्सनमा तपाईहरुले क्रिएट गर्नु होला र आफ्नो पर्सनल डिटेल्स यहाँ तपाईहरुले टाइप गर्नु होला। तपाईहरुको नाम के हो, थर के हो है, र तपाईहरुको आफ्नो सिटिजनशिप के छ, तपाईहरुको नम्बर, सिटिजनशिप, डेट अफ बर्थ, नेसनालिटी भयो, मेरिट स्ट्याटस भयो, त्यस्तो तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ र म आफ्नो पर्सनल डिटेल्स फिल अप गर्न गइरहेको छु र पर्सनल डिटेल्स लेखेर तपाईहरुले एडभान्समा क्लिक गर्नुहोस् र क्रिएटमा क्लिक गर्नु होला र तपाईहरुले टाइटलमा सिम्पली नेम लेखेर डिस्क्रिप्सनमा तपाईहरुले आफ्नो नाम लेख्नु होला र नाम लेखिसकेपछि तपाईहरुले अब फेरि एडमा क्लिक गर्नुहोस् र एडमा क्लिक गरेर दोस्रोमा तपाईहरुले अब आफ्नो डेट अफ बर्थ लेख्नु होला र डेट अफ बर्थ लेखिसकेपछि तपाईहरुको डेट अफ बर्थ कहिले जन्मिनु भयो तपाईहरुले आफ्नो जन्मेको साल लेख्नु होला यसमा र म पनि आफ्नो सिम्पली डेट अफ बर्थ लेख्दै छु र तपाईहरुले डेट अफ बर्थ लेखिसकेपछि फेरि तपाईहरुले एडमा क्लिक गर्नुहोस् र तपाईहरुको आफ्नो नेसनालिटी लेख्नु होला यसमा नेसनालिटी लेखेर तपाईहरुले डिस्क्रिप्सनमा चाहिँ नेपालीज लेखिदिनु होला र तपाईले डिस्क्रिप्सन पनि लेखिसकेपछि फेरि एड सेक्सनमा क्लिक गरिदिनु होला र तपाईहरुको आफ्नो अब सिटिजनशिप नम्बर हामीले हालेका छैनौं, सिटिजनशिप नम्बर पनि हाल्नुपर्ने हुन्छ सीबीमा। अहिले चाहिँ यो अनिवार्य भएको छ, प्राय तपाईहरुले जब एप्लिकेसन भर्दाखेरि सिटिजनशिप नम्बर पनि खोज्दै आएको छ र मैले चाहिँ यसमा अब आफ्नो सिटिजनशिप नम्बर हाल्न गइरहेको छु र आफ्नो सिटिजनशिप तपाईहरुले लेखिसकेपछि अब तपाईहरुको अब मेरिट स्ट्याटस के छ त तपाईहरुले मेरिट स्ट्याटस पनि लेख्न सक्नुहुनेछ र म म्यारिज स्ट्याटस लेख्छु। यति लेखिसकेपछि तपाईहरुले अब डिस्क्रिप्सनमा अनम्यारिड लेखिदिनु होला। अनम्यारिड लेखिसकेपछि तपाईहरुको अब आफ्नो पर्सनल डिटेल्स बेसिकमा चाहिँ तपाईहरुले भरि सक्नुभयो है र हामीले 3-4 वटा भर्यौं र यति गरिसकेपछि तपाईहरुले सिम्पली सेभ बटनमा क्लिक गर्नुहोस् र अब सिम्पली तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर पनि एड गर्न सक्नुहुनेछ, कन्ट्याक्ट डिटेल्स र हामीले पर्सनल डिटेल्समा आफ्नो कन्ट्याक्ट डिटेल्स त हाल्यौं तर हामीले सम्पूर्ण सीबीमा चाहिने डिटेल्सहरु हालेका छैनौं। सो हामी फेरि एड मोरमा जान्छौं, क्रिएट न्यू सेक्सन गर्छौं र क्रिएट न्यू सेक्सन गरिसकेपछि तपाईहरुले अब कन्ट्याक्ट मी लेख्नु होला। कन्ट्याक्ट मी को सेक्सन अब हामी बनाउँदै छौं र यसमा पनि एडभान्समा क्लिक गरेर तपाईहरुले क्रिएटमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईहरुले अब फोन नम्बर आफ्नो टाइप गरेर तपाईहरुले यसमा फोन नम्बर आफ्नो टाइप गर्नु होला र यति टाइप गरिसकेपछि तपाईहरुले अब फेरि एड सेक्सनमा जानुहोस्, आफ्नो इमेल एड्रेस दिनुहोस्। यति लेखिसकेपछि तपाईहरुले फेरि अब एड सेक्सनमा जानुहोस् र अब एड सेक्सनमा गइसकेपछि तपाईहरुको आफ्नो लोकेसन कहाँ हो, लोकेसन तपाईहरुले एड गर्नु होला र म आफ्नो लोकेसन टाइप गर्दै छु र लोकेसन पनि तपाईहरुले टाइप गरिसकेपछि तपाईहरुले सिम्पली सेभ बटनमा क्लिक गर्नुहोस्। सेभ बटनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो वर्क एक्सपिरियन्स पनि लेख्न सक्नुहुनेछ। तपाईहरुसँग अब वर्क एक्सपिरियन्स छ भने, तपाईहरुसँग अब स्किल्स छ भने तपाईहरुले स्किल्सहरु एड गर्न सक्नुहुनेछ। म सिम्पली अब यहाँ तपाईहरुलाई जुन दिएको छ यहाँ स्किल्समा र अब स्किल्समा तपाईहरुसँग के छ स्किल्स आफ्नो स्किल्सहरु लेख्नु होला। तपाईहरुलाई जे आउँछ त्यही, यसमा ढाट्ने कुरो हुँदैन सीबीमा, एक्ज्याक्ट तपाईहरुलाई के आउँछ तपाईहरुले त्यही नै टाइप गर्नु होला र म आफ्नो स्किल्सहरु एड गर्दै छु। भिडियो एडिटिङ भयो र म यसलाई चाहिँ लेभल 4 दिएर फेरि अर्को एड गर्छु र सेकेन्डमा म ग्राफिक डिजाइन दिन्छु र ग्राफिक डिजाइन दिएर यसको पनि लेभल 4 दिन्छु र 4 दिइसकेपछि अब फोटो एडिटिङ दिन्छु। मलाई फोटो एडिटिङ पनि आउँछ, सो मैले फोटो एडिटिङ पनि एड गरेँ र यसको लेभल पनि 4 दिन्छु र लेभल 4 दिइसकेपछि मलाई अब लोगो डिजाइन पनि आउँछ, सो म लोगो डिजाइन पनि हाल्छु र लोगो डिजाइन हालिसकेपछि यसको लेभल तपाईहरु कतिको सक्नुहुन्छ त्यही अनुसार यो लेभल छान्ने हो। तपाईहरु दक्ष हुनुहुन्छ भने तपाईले 5 छान्न सक्नुभयो, रैंक छान्न सक्नुहुनेछ यहाँबाट र म फेरि एड सेक्सनमा गएर अब लास्ट एउटा हाल्छु पीडीएफ एडिटिङ र पीडीएफ एडिटिङ मैले हालिसकेपछि र यसको पनि लेभल म 4 नै छानेर सिम्पली अब सेभ गर्छु। मसँग यति नै स्किल्स अहिले रहेको छ है। अब तपाईहरुले यति गरिसकेपछि तपाईहरुले अब अन्य डिटेल्सहरु पनि हाल्न सक्नुहुनेछ साथीहरु। तपाईहरुले आफ्नो अब्जेक्टिभ्स, रेफरेन्स तपाईहरुले सम्पूर्ण डिटेल्सहरु राख्न सक्नुहुनेछ। कभर लेटर तपाईहरुलाई एड गर्न मन छ सीबीमै भने यति डिटेल्स हालिसकेपछि अब हाम्रो सीबी कस्तो भयो हेर्नको लागि भ्यू सीबीमा तपाईहरुले क्लिक गर्नुहोस् र तपाईलाई यहाँ टेम्प्लेट दिएको छ। टेम्प्लेट अनुसार तपाईहरुको सीबी बनिनेछ र म चाहिँ तपाईहरुलाई 34 नम्बरको सीबी तपाईहरुलाई म एडभाइस गर्छु। यो मलाई चाहिँ एकदमै पर्सनल रुपमा राम्रो लाग्यो है र यति तपाईहरुले
तपाईहरुले गरिसकेपछि तपाईहरुको अब सिभी यस्तो खालको देखियो। अब तपाईहरुले समरी कहाँ देखाउने, एजुकेसन कुन नम्बरमा हाल्ने, दोस्रो तेस्रो गरेर तपाईहरुले लिस्टमा हाल्न सक्नुहुन्छ है। अब म तपाईहरुलाई रिएरेन्ज गर्ने पनि यसमा सिकाउने छु र रिएरेन्ज गर्नको लागि तपाईहरुले सिम्पली ब्याक बटनमा क्लिक गर्नुहोस् र तपाईले ब्याक बटनमा क्लिक गरिसकेपछि रिएरेन्ज एडिट हेडिङ भनिएको छ, यसमा क्लिक गर्नुहोस् र तपाईहरुले अब सबैभन्दा सुरुमा आफ्नो पर्सनल डिटेल्स राख्नुपर्ने हुन्छ। यसलाई एकछिन थिचिराख्नुहोस् र माथितिर सारेर यसलाई सुरुमा लगिदिनुहोस् र यो अटो सेभ हुनेछ है। अब यति गरिसकेपछि अब फेरि हामीले पर्सनल डिटेल्स पछि हामीले आफ्नो कन्ट्याक्ट राख्न सक्छौं र कन्ट्याक्टलाई पनि थिचिराखेर दोस्रोमा लगेर ट्याक्क राख्थ्यौं र यति राखिसकेपछि अब हाम्रो समरी पनि हामीले लेखेका छौं र हामी समरी एड गरौँ यसमा र समरीलाई तेस्रो नम्बरमा राख्थ्यौं र एजुकेसन हामीले अब यसमा एड गरौँ। यसलाई पनि थिचिराखेर तपाईले जस्ट ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ, त्यति हो। अब तपाईहरुसँग वर्क एक्सपिरियन्स छ भने तपाईहरुसँग वर्क एक्सपिरियन्सको तपाईहरुले एड गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले वर्क एक्सपिरियन्स यहाँ लेखेको छैन, अहिलेसम्म बनाउँला केही छैन। र अब यति गरिसकेपछि तपाईले ब्याक गरौँ र अब हामीले अब वर्क एक्सपिरियन्सको हामीले फेरि सेक्सन एउटा बनाऊँ है र एड सेक्सनमा जाउँ र फेरि क्रिएट न्यू सेक्सनमा जाउँ र यहाँ तपाईहरुले टाइटलमा चाहिँ वर्क एक्सपिरियन्स टाइप गर्नु होला। वर्क एक्सपिरियन्स टाइप गरिसकेपछि तपाईहरुले एडभान्समा ट्याग क्लिक गर्नुहोस् र क्रिएटमा क्लिक गर्नुहोस् र तपाईहरुले अब टाइटलमा लेख्नु परेन, तपाईहरुले सिम्पली डिस्क्रिप्सन लेख्दा हुन्छ र म डिस्क्रिप्सनमा अब आफ्नो एक्सपिरियन्स मैले यो भन्दा पहिला के काम गरे पनि लेख्न सक्छु वा मसँग के एक्सपिरियन्स छ भनेर लेख्न पनि सक्छु र यसमा म सिम्पली मलाई के आउँछ त्यही कुराहरु एट्याच गर्ने छु र तपाईहरुलाई जे आउँछ त्यही कुरा यसमा एट्याच गर्न सक्नुहुनेछ र म यहाँ सिम्पली टाइप गर्दै छु है। र मैले आफ्नो वर्क एक्सपिरियन्स पनि सिम्पली लेखिने गएँ र यसलाई सिम्पली सेभ गर्नु होला र सेभ गरिसकेपछि तपाईहरुले अब भ्यूमा जानुहोस् र भ्यूमा गइसकेपछि फेरि तपाईहरुले 34 नम्बरकै तपाईहरुले सिभी सिलेक्ट गर्नु होला। म चाहिँ तपाईहरुलाई यही रिकमेन्डेड गर्छु वा एडभाइस दिन चाहन्छु र तपाईहरुको अब सिभी तयार भइसकेको छ साथीहरु र अब तपाईहरुले वर्क एक्सपिरियन्स पनि भयो, स्किल्स पनि भयो, एजुकेसन तपाईहरु केमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईहरुलाई ल्याङ्ग्वेज के बोल्न आउँछ तपाईहरुले त्यो पनि सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि पनि अघि मैले सिम्पली तपाईहरुलाई क्रिएट न्यू सेक्सनमा गएर जसरी सिकाएँ त्यसरी तपाईहरुले क्रिएट गर्न सक्नुहुनेछ त्यो पनि। र अब सिभी भनेको यस्तै नै हुन्छ हाम्रो है र सिभीमा यिनै कुरा हुन् एट्याच गर्नको लागि र हाम्रो अब सिभी यो तयार भइसकेको छ र तपाईहरुले सिभी हेर्नको लागि चाहिँ सिम्पली अब डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुले अब यहाँ कुन फोल्डरमा सेभ गर्ने त्यो पनि तपाईहरुले सिम्पली फोल्डर पनि सिलेक्ट गर्न सक्नुहुनेछ र म चाहिँ डाउनलोडको अप्सनमा गएर आफ्नो सिभी आफ्नो नाम लेखेर .cv टाइप गर्छु र सेभ गर्छु है। र अब यो सिभी तपाईहरुले देख्न सक्नुहुनेछ स्क्रिनमा कस्तो खालको हामीले बनायौं भनेर र तपाईहरुले पनि एउटा प्रोफेसनल सिभी यसरी बनाउन सक्नुहुनेछ साथीहरु। र तपाईहरुलाई अब कस्तो लाग्यो यो भिडियो है र भिडियो राम्रो लागेमा तपाईहरुले लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्नु होला र आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ र तपाईहरुलाई मैले आफ्नै मोबाइलबाट सिभी बनाएर पनि देखाइसकेको छु साथीहरु र आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला। सो आजका लागि यति नै र अर्को भिडियो नआउन्जेलसम्मको लागि बाइ।